सशस्त्र प्रहरीले केही दिन अघि मात्रै मैत्री बस अन्तर्गतको उत्तर प्रदेश परिवहनको दिल्लीदेखि महेन्द्रनगर चल्ने युपी 33 AT 5867 नम्बरको बसमा चेक जाँच गर्दा 22 थान मोबाइल 145 थान नेपालमा प्रतिबन्धित रसियन ब्रान्ड औषधि र 120 थान पर्स फेला पार्यो। त्योभन्दा पहिले पनि मैत्री बसमा पटक पटक भन्सार छलीका सामानहरू फेला परिसकेका छन्। इन्डियन नम्बरको जुन बसहरू छन् नि त्यसमा चाहिँ यात्रुहरूले ल्याउने सामान त उनीहरू स्वयं देखाउँछन् र देखाएपछि भन्सार लाग्ने चिज हो भने होइन थोरै हो भने हामी त्यो ठिकै छ होइन पुराना यताउता लुगाफाटा पनि हुन सक्छन् तिनीहरू छोड्छौँ र जो भन्सार तिरेर जानुपर्ने त्यस्तो वस्तु हामी काट्छौँ। तर यो इन्डियन नम्बरको जुन मैत्री बस छन् यसमा चाहिँ लुकाई छिपाई यो फल्स बटन बनाएर ल्याउने जुन गरिया छ नि त्यो चाहिँ अहिले हाल आएर 3 बसमा चेक गर्दाखेरि एक दिन मोबाइल मोबाइल हो त पुरानो हो त्यो तर त्यो लुकाई छिपाई लिएर आएको थियो। चेक जाँचका क्रममा माल सामानसँगै सवारी साधन र व्यक्तिलाई नियन्त्रणमा लिए पनि सशस्त्र प्रहरीले बेवारी से भनेर सामान मात्र बुझाएको छ। यात्रुलाई सहज बनाउनको लागि मैत्री बसको सेवालाई अवैध धन्दा बनाइएको यो प्रतिनिधि घटना मात्र हो। नेपाल भारत चल्ने यात्रुवाहक बसमा कडाई नहुँदा तस्कर र अपराधीका लागि सुरक्षित माध्यम बन्न पुगेको छ। झन्डै 8 वर्ष अघि कञ्चनपुरको महेन्द्रनगरबाट सुरु गरिएको नेपाल भारत मैत्री बस सेवाले दुवै देशका यात्रुलाई सहज बनाएको छ। मैत्री बस सञ्चालन व्यवस्थित नहुँदा नाकामा सुरक्षा जाँच र निगरानी ठूलो चुनौती बनेको छ। चेक जाँच गर्ने क्रममा केही हाम्रा सवारी साधन भनौँ न भारतीय सवारी साधनमा नेपाल भारत मैत्री बसमा केही सामान आएको छ त्यो त्यो केही कन्डक्टरले नजानिको नै आफूलाई महसुस गरेको छ मैले जानेन भनेर भन्ने कुरा गरेको छ। अब यस्ता गतिविधिहरू हामी पूर्व सचेत गराउँछौँ भारतमै दिल्लीमै दिल्ली बस पार्कमै हिजो नै मैले सम्बन्धित कार्यालय प्रमुखसँग कुरा गरिसकेँ त्यहाँको प्रमुखसँग कुरा गरेँ हाम्रा नेपाल भारत मैत्रीसँग आउने गाडी लगायत यात्रुलाई पनि सहजीकरण गरिदिनुपर्छ अनि प्रतिबन्ध सामानलाई नल्याउने र कुनै सामान ल्याउनुपर्छ भने भन्सारमा आएर चेक जाँच गराउने भारतीय बोर्डरमा चेक जाँच गराउने अनि मात्र भित्राउने भन्ने कुरा गरेका छौँ। नाकाको महाकाली नदी स्थित शारदा ब्यारेज भारतीय पक्षले दिनमा 4 पटक मात्रै सीमित समयका लागि खुल्ला गर्छ। यो नाका हुँदै भित्रिने र बाहिरिने सवारी साधनमा भारतीय सुरक्षाकर्मीले कडाईका साथ सुरक्षा जाँच गर्दै आएको भए पनि नेपाली पक्षले भने सवारी साधनलाई फितलो चेक जाँच गर्ने गरेका छन्। पहिला त नेपाल भारत क्रस बोर्डिङ गर्दाखेरि अब मैत्री बस चलेको छ त्यसको लागि हामी एकदम धन्यवाद भन्छौँ किनभने मैत्री बसले कतिपय सुविधाहरू दिएछ। त्यो सुविधा दिने क्रममा त्यसको नाममा यो अवैध सामानहरू ओसार पसार जस्तै लागु औषध हुनसक्छ मैला बेचबिखन हुनसक्छ अनि कुनै हतियारजन्य चिजहरू हुनसक्छ त्यस्तो जुन नेपालमा प्रतिबन्धित सामानहरू पनि आइरहेको गइरहेको हामीले थाहा पाउनमा आएको छ र त्यो सँगसँगै केही दिन अगाडि यहाँले भने जस्तो मैत्री बसका नाममा इन्डियन बसलाई समात्यो त्यसपछि सामानलाई छोडियो भन्ने कुरा पनि हामीले सुन्न बुझ्नमा आएको छ र नेपालीलाई कानुन लाग्ने इन्डियन बसलाई कानुन नलाग्ने भन्ने कहाँ देख्नुपर्छ तपाईँहरूले। यात्रुलाई सहज बनाउनको लागि मैत्री बस सेवालाई व्यवस्थित गरी सुरक्षा निगरानी बढाउन र अवैध माल सामान ओसार प्रसार अन्त्य गर्न अत्यन्त जरुरी भइसकेको छ। माउन्टेन टेलिभिजन HD का लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट।